Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Sense। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको अर्थतन्त्रको बारेमा चिरफार गर्दैछौँ। हामी लगातार देशको अर्थतन्त्रको बारेमा, बजेटको बारेमा, विकास र समृद्धिको बारेमा बहस गरिरहेका छौँ। बजेट आयो, बजेटको बारेमा संसदमा छलफल सुरु भएको छ। आजबाट प्रतिपक्षले बजेटमाथि कटाक्ष गरेको छ र भनेको छ नारा मात्रै हो, यो बजेटले जनतालाई केही कुरा दिन सक्दैन, राहत दिन सक्दैन। लोकप्रिय बजेट ल्याएर सरकारले गल्ती गरेको छ भनेर एमालेका नेताहरूले, पूर्व अर्थमन्त्रीहरूले सरकारको बजेटमाथि आलोचना गरेका छन् आजको संसदको बैठकमा। अनि सत्तापक्षका नेताहरूले भनेका छन् बजेट राम्रो छ, यो बजेटले जनताको मन जितेको छ, बजेट समय सापेक्ष आएको छ र बजेट चुनावी एजेन्डालाई पनि सम्बोधन गरेर आएको छ। किन भन्दाखेरि अब 6 महिनापछि हाम्रो देशमा स्थानीय तहको निर्वाचनपछि सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ। तपाईँहरू सबैलाई थाहा छ, स्थानीय तहको निर्वाचनमा यतिखेर जसरी हामीले करिब परिणामहरू बाहिर आइसकेको तपाईँलाई देखाइसकेका छौँ, हामीले समाचार सम्प्रेषण गरिसकेका छौँ र अब सबैको ध्यान छ सङ्घ र प्रदेशको निर्वाचनतिर। यतिखेर प्रदेश सरकारले पनि नीति र कार्यक्रम ल्याइरहेको छ, बजेट ल्याउने तयारीमा छ र प्रदेशमा कस्तो बजेट आउँछ त्यो हेर्न बाँकी छ। प्रदेश सरकारले जनताको मन जित्न सक्छ कि सक्दैन र हाम्रो देशमा विकास जसरी हुनुपर्थ्यो तीव्र गतिमा त्यसरी विकास हुन सकेन। हामी धेरै ठाउँमा चुकेका छौँ, धेरै पटक चुकेका छौँ। हाम्रो देशको राजनीतिज्ञहरूले यो देश बनाउन सकेनन्। धेरैले भनेका छन् कहाँ चुके नेताहरू, किन देशमा आर्थिक क्रान्ति र सम्पन्नता भएन। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र हाम्रो देशमा भ्रष्टाचार बढेको छ, हामीले भ्रष्टाचार रोक्न सकेनौँ, सुशासनको प्रत्याभूति नेपाली जनतालाई दिन सकेनौँ। जनताहरू ठुलो समस्यामा छन्, स्वास्थ्यमा, शिक्षामा र रोजगारीमा पनि समस्या नै समस्या छ। देशभरि लाख युवा युवती विदेशमा छन्, रोजगारीको लागि हामीले स्वदेशमै रोजगारी सिर्जना गर्न सकेका छैनौँ र आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा 3 पटक राजनीतिक क्रान्ति भयो, मधेस आन्दोलन पनि भयो, तर पनि आर्थिक क्रान्ति हाम्रो देशको आजको एजेन्डा हो। सम्पूर्ण नेपाल कृषि क्रान्ति हामी सबैको चाहना हो। किसानहरूले मल पाउँदैनन्, तर हाम्रो देशमा अब किसानहरूलाई पेन्सन भत्ता कति सम्भव होला। किसानहरूलाई मल दिनुपर्छ, किसानहरूलाई बिउ दिनुपर्छ, समयमै सिँचाइ हुनुपर्छ। देशभरि हाम्रो आग्रह छ त्यतातिर सरकारको ध्यान जाओस्। त्यसैले 5 दलीय गठबन्धनले फेरि पनि चुनावमा कसरी जाने भनेर छलफल केन्द्रित गरिरहेको छ र आगामी निर्वाचनमा सङ्घ र प्रदेशको निर्वाचनमा 5 दलीय गठबन्धन सँगै जान सक्ला त। एमाले पनि आगामी निर्वाचनमा अब के गर्ने भनेर रणनीति बनाइरहेका छन्। शीर्ष नेताहरू बैठकमा व्यस्त भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा चाहिँ रणनीति बनाउँदै हुनुहुन्छ। कङ्ग्रेसभित्र पनि समस्याहरू छ र विभिन्न प्रमुख पार्टीहरूको अब बैठक जारी छ। केन्द्रीय समितिको बैठक हुँदैछ। विभिन्न पार्टीहरूको, माओवादी केन्द्रको, नेपाली कङ्ग्रेसको, एमालेको र राप्रपाको, जसपाको, लोसपाको, सबै पोलिटिकल पार्टीको अब बैठकहरू धमाधम बस्दैछ। हामी त्यतातिर जान चाहँदैनौँ। हाम्रो देशको कुरा गर्दाखेरि, आकाशको कुरा गर्दाखेरि, हवाई जहाजको कुरा गर्दाखेरि दुर्घटना बढिरहेको छ। दुर्घटनाले धेरै किसिमको क्षति पनि पुर्याइरहेको छ। तपाईँहरू सबैलाई थाहा छ, पोखराबाट उडेको तारा एयरको हवाई जहाज दुर्घटना हुँदाखेरि ठुलो क्षति भयो, जनधनको क्षति भयो, सबैमा पीडा छ र यतिखेर हामी भन्न चाहन्छौँ नेपाली आकाश सुरक्षित हुनै पर्छ र तारा एयरलाइन्समा चढ्नेहरूको जसरी
निधन भयो। म सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारजनप्रति समवेदना प्रकट गर्न चाहन्छु र सबै शवहरू काठमाडौँ आइसकेको छ। आज चाहिँ शवहरू काठमाडौँ ल्याइ पुर्याइएको छ। हिजो 10 जनाको ल्याइयो भने बाँकीको आज आएको छ र यतिखेर परिवारजनमा ठुलो भाव विभोर छ, परिवारजनमा रुवावासी छ। त्यसैले अब हामीले हाम्रो देशको आकाशलाई सुरक्षित बनाउनै पर्छ। मेरो आग्रह छ सबैलाई, नेपाली आकाश सुरक्षित हुनै पर्छ। त्यसैले हामीले 2वटा पाइलो राख्नै पर्छ, 3वटा पाइलो राख्नै पर्छ। हेलिकप्टरमा आजबाट 2वटा पाइलो राख्ने निर्णय भएको छ, यो राम्रो पक्ष हो। र खराब मौसमको बेलामा कसैले पनि जहाज नउडाउँ, मेरो आग्रह छ। त्यसैले आजको कार्यक्रम हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। त्यसैले हामीसँग धेरै विषयवस्तु छन् र आइजिपी प्रकरण पनि अदालतमा अब 30 गते सुनवाई हुने भएको छ। जेठ 30 गते धीरज प्रताप सिंह विरुद्ध विश्वराज पोखरेलले हाल्नु भएको रिटमाथि आज कुनै निर्णय हुन सकेन र नेपाल प्रहरीभित्र राजनीतिकरण भएको छ। आइजिपी बनिसक्नु भएको छ धीरज प्रताप सिंह। अब के होला त्यो हेर्न बाँकी छ। म केही समयको विषयमा दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम विशेष हुनेछ। यस कारणले विशेष हुनेछ कि हाम्रो देशको विकास र समृद्धिमा सम्पन्न नेपाल बनाउनको लागि उद्योगपति र व्यापारीको महत्त्वपूर्ण भूमिका छ र रहिरहनेछ। हाम्रो देशको उद्योगपतिहरूले देशको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले आज हामीले 3 जना यो देशको हस्तीहरूलाई एकै ठाउँमा राखेर देशको आगामी विकास, बजेट र समग्र देशको अर्थतन्त्रको बारेमा हामी छलफल गर्दैछौँ। म 3 जनालाई नै कार्यक्रममा स्वागत गर्न चाहन्छु। शेखर गोल्छाजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। विष्णु अग्रवालजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजेन्द्र मल्लजी, तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। 3 जनाले कार्यक्रममा स्वागत गरिसकेपछि वर्तमान सरकारले ल्याएको बजेटलाई तपाईँको टिप्पणी कस्तो छ? यो ठिक छ कि राम्रो छ कि अथवा बजेट सन्तुलित छ कि समय सापेक्ष आयो कि आएन? उद्योगपतिको मन जित्यो कि जित्दैन बजेट? त्यहाँबाट सुरु गरौँ। ऋषिजी, अब बजेट हरेक वर्ष आउँछ। हाम्रो संविधानले जेठ 15 गते बजेट ल्याउनको लागि बाध्यात्मक व्यवस्था पनि गरेको छ र बजेट आइसकेपछि निजी क्षेत्रको चासो हुनु स्वाभाविकै हो। तर यसपालिको बजेटमा हाम्रो चासो चाहिँ अलि बढी थियो। त्यसको कारण के हो भने यसपालिको बजेटमा खास गरेर यो अहिलेको आर्थिक स्थिति हेर्ने हो भने अहिले हामीले कहिल्यै नदेखेको एउटा तरलताको समस्या हामीले भोगिरहेका छौँ र त्यसले निम्ति आएको फेरि अन्य समस्याहरू, महँगी, जुन युक्रेन वारले गर्दाखेरि महँगीको समस्या हामीले देखिरहेका छौँ। शोधानान्तर स्थिति हाम्रो नकारात्मक छ, त्यो एकदम चिन्ताको विषय रहेको छ। र यस्तो स्थितिमा जब निजी क्षेत्रको मनोबल एकदमै कमजोर रहेको छ, यस्तो बेलामा यो बजेट आएको छ। एकातिर त हामी 5.8 हाम्रो ग्रोथ रेट त्यो सम्भव छ, आर्थिक वृद्धि 8% पुर्याउन सक्छौँ। अर्थमन्त्रीले भन्नुभएको छ पुर्याउँछु भनेर। अब यसमा चाहिँ कुनै नाटकीय रूपमा लगानी बढेन भने यो 8% चाहिँ अलिकति हामी यो पुग्न चाहिँ एकदमै गाह्रो नै छ। अब किनभने यो वर्ष पनि 5.8 को हामी कुरा गरिरहेका छौँ ऋषिजी। अब यो पहिलो 6 महिनामा चाहिँ हाम्रो ग्रोथ राम्रै भएको थियो, तर पछिल्लो 6 महिनामा चाहिँ हामी अलिकति निराश पनि भएका छौँ। धेरै समस्याहरू, खास गरेर कोभिडको समस्या त थिँदै थियो र त्यसपछि फेरि धेरै समस्याहरू पनि आएको छ। 5.8 पनि एउटा ठुलो एउटा उपलब्धि नै हो जस्तो मलाई लाग्छ। तर 8% को जुन ग्रोथको जुन माननीय अर्थमन्त्रीज्यूले प्रोजेक्सन गर्नुभएको छ, अब यो असम्भव त म भन्दिनँ, तर यो पुर्याउनुको लागि कठिन छ। धेरै मिहिनेत गर्नुपर्छ अर्थमन्त्री हैन देशको अर्थतन्त्रलाई उकास्नको लागि। शेखरजी, यसपटकको बजेटमा तपाईहरुको प्रतिक्रिया सकारात्मक आयो नि? किन तपाईहरु सन्तुष्ट हुनुहुन्छ? तपाईहरुको सबै मागहरु सम्बोधन गर्नुभयो अर्थमन्त्री जनार्दन शर्माले? हैन, सबै माग त सम्बोधन भएको छैन, तर यसपालिको बजेट खास गरेर उद्योग र कृषिमा एउटा नयाँ कुराहरू यसमा आएको छ, जुन निजी क्षेत्रले उठाउँदै आएको विषय छ। मैले यसमा के कुरा राख्न चाहे भने उद्योग वाणिज्य महासंघले एउटा भिजन पेपर लिएर आएको थियो र भिजन पेपरमा हामीले कसरी 2030 सम्ममा हाम्रो अर्थतन्त्रलाई 100 अरबको पुर्याउन सक्छौँ भनेर, 100 बिलियनको पुर्याउन सक्छौँ भनेर हामीले एउटा प्रोजेक्सन पनि लिएर आएका छौँ र त्यही अनुसारले हाम्रा धेरै सुझावहरू यसमा समेटिएर पनि आएको छ जस्तो मलाई लाग्छ। खास गरेर उद्योग क्षेत्रमा जुन यसपालि चाहिँ धेरै कुराहरूको
पोलिसी डिपार्चर हामीले देखेका छौँ। साना र मझौला औद्योगिक व्यवसायहरूको लागि पनि धेरै डिपार्चर हामीले देखेका छौँ। यो सकारात्मक रहेको छ। विष्णुजी, अब नेपालको अर्थतन्त्र ठुलो सङ्कटमा जान्छ भनेर भनिरहँदाखेरि र कोभिडको जुन कारणले थला परेको अर्थतन्त्रलाई उकास्नको लागि वर्तमान सरकारले ल्याएको बजेट सञ्जीवनी बुटी बन्न सक्छ? मलाई लाग्छ कि यो बजेट जुन आएको छ नि, औद्योगिकरण र कृषिलाई केन्द्रबिन्दुमा राखेर यो बजेट लिए आएको छ। अब मलाई याद छ कि 1990 देखि 95 सम्ममा धेरैवटा सुधारका कार्यक्रम, धेरैवटा मतलब फर्स्ट फेज अफ रिफर्म्स जुन आएको थियो त्यसले के छ कि एफडीआई पनि तानेको थियो, अरू त्यसपछि के छ कि धेरै जस्ता उद्योगहरू पनि आएका थिए, अरू त्यसपछि उत्पादन पनि बढेको थियो, अरू बीचमा आएर अलिकति शिथिलता आएको छ। मलाई लाग्छ कि यो बजेटले यो सेकेन्ड वेव अफ रिफर्म्सको जुन हामीहरूले पटक पटक कुरा गरिराखेको थिएँ, चारैतिर हामीहरूले यसको जरुरी छ भनेर भनिराखेको थिएँ, त्यो रिफर्म्सहरूको झलक यो बजेटमा हामीहरूले देख्न पाइराखेको छ। सरकारले तपाईँहरूलाई अनुदान दिने, सहयोग दिने भनेर भनिरहेछ। यसपटक छ नि बजेटमा उद्योगपति र व्यापारीको लागि खास गरी तपाईँले जसरी औद्योगिकरण कुरा गर्नुभएको छ, आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउने तपाईँको एउटा भिजन छ नि, त्यसलाई टेवा पुग्ने गरी आएको छ त? तपाईँले मागेको कुरा सरकारले दिएको छ? हामीहरूले मेक इन नेपालको समिट पनि गरेको थिएँ। समिटमा बृहत छलफलपछि हामीहरूले धेरैवटा सजेसन्सहरू पनि दिएको थिएँ, अरू त्यो सजेसन्सहरू यो बजेटमा औद्योगिकरणको लागि कभर भएको जस्तो हामीहरूले लाग्छ। म इक्जाम्पल पनि दिन चाहन्छु। सबभन्दा ठुलो अब्स्टेकल एउटा जग्गाको छ औद्योगिकरणको लागि। त्यो जग्गाको त्यसमा हकबन्दीको इस्युलाई पुनरावलोकन गर्ने। दोस्रो इस्यु के थियो कि जग्गा हकबन्दी भन्दा बढी हुँदाखेरि त्यसलाई कोलेट्रलमा युज गर्ने सम्भावनै थिएन। अब त्यसले पनि ओपन गरेको छ। औद्योगिक क्षेत्रहरू कार्यान्वयन हुन पाएको थिएन। अब यो पल्टको बजेटमा औद्योगिक क्षेत्रहरूको लागि हामीहरूको जग्गा पनि त्यहाँ मतलब त्यसमा पैसा पनि राखेको छ। अब त्यही तरिकाले औद्योगिक क्षेत्र हामीहरूको माग थियो कि यो पीपीपीमा जान सक्नु पर्यो, मतलब पब्लिक प्राइवेट पार्टनरशिपमा जान सक्नु पर्यो। त्यो फेरि किटान गरेर यो पल्ट पब्लिक प्राइवेट पार्टनरशिपको पनि कुरा गरेको छ। सो सबभन्दा अब एउटा आजको दिनमा धेरैवटा रुग्ण उद्योगहरू छन्। रुग्ण उद्योगहरू के छ कि जग्गाहरू छ, बेच्न पाइराखेका छैन, लोन तिर्न पाइराखेका छैन, राजस्व तिर्न पाइराखेका छैन, उनीहरूको लागि पनि सल्युसन लिएर आएको छ। 50 मतलब के छ कि 50 वर्षको लिजको जग्गाको कुरा भइरहेको छ। समष्टिगत तरिकाले हेर्ने हो भने यो सबै कार्यान्वयन हुन पायो भने जुन एउटा सबभन्दा ठुलो जुन अब्स्टेकल छ त्यो हामीहरूको सल्भ हुन्छ। तर विशेष हामी कहाँ धेरै बजेट आयो होइन, तपाईँले देख्नु भएको छ नि त होइन। 2048 सालदेखि अहिलेसम्म कुरा गर्न चाहन्छु, धेरै निर्वाचित सरकारले बजेट ल्यायो तर त्यो बजेट कार्यान्वयन भएन। अहिले सरकारले ल्याएको बजेट कार्यान्वयन हुन्छ भने आधार के छ हाम्रो देशमा? त्यो संयन्त्र छ। अब बजेटलाई कार्यान्वयन त गर्नै पर्छ, आफ्नो तर्फबाट प्रयास गर्नुपर्छ। अब प्रयास गरेर अगर बजेट कार्यान्वयन हुन पाएमा हामीहरूले मतलब इकोनोमीको पनि विस्तार हुन्छ, जुन हामीहरूले वृद्धि दरको कल्पना गरेको छौँ त्यो पनि एचिभ हुन सक्छ। तर कार्यान्वयन त गर्नै पर्छ। अब त्यसको लागि हामीले तयार हुनुपर्छ। ज्येष्ठ 15मा लागेको छ, आषाढसम्ममा सबै कार्यविधिहरू तयार गरेर यसलाई अगाडि बढाइसक्नुपर्छ जस्तो मलाई लाग्छ। राजेन्द्रजी, जस्तो अब नेपाल चेम्बर अफ कमर्सले चाहिँ यो बजेटको स्वागत गर्यो। हजुर, तपाईँले स्वागत गरिरहँदाखेरि किन स्वागत गर्नु? 1, 2, 3 कारण भन्नुहोस् त मलाई। सरसर्ती यसपालिको बजेट चाहिँ समग्र रूपमा एउटा मुलुकलाई चाहिँ एउटा होइन उत्पादनशील र आत्मनिर्भर र रोजगार वृद्धि गर्ने किसिमकोलाई चाहिँ अलिकति फोकस गरेको मैले पाएँ। तर जुन किसिमको यो बजेटको साइज आयो 17 खर्ब 93 अर्ब र चाहिँ जिडिपी ग्रोथ चाहिँ जुन 8% वृद्धि गर्ने भन्ने कुरा राखेको छ, यो चाहिँ चुनौतीपूर्ण छ भनेर चाहिँ मैले सुरुमै भनिसकेको छु। कुरा चाहिँ हाम्रो देशमा एउटा के समस्या छ भनेदेखि सुरुमा ठुलो आकारको बजेट ल्याइदिने र बिचमा चाहिँ घटाइदिने हैन। ठुलो आकारको बजेट आउनासाथ उद्योगिक व्यवसायको थाप्लोमा पक्कै पनि यो ठुलो बजेट छ र चाहिँ हामीले चाहिँ यसलाई चाहिँ चुरुस्त दुरुस्त र हाम्रो देशको आन्तरिक राजस्वले ढान्ने किसिमको बजेट ल्याउनु पर्दछ भन्ने कुरा हामीले स्पष्ट रूपमा राखिरहेका छौँ कि हामी कहाँ चाहिँ अहिले बजेट निर्माण गरिदिने अनि विनियोजित चाहिँ विकास बजेट पनि समयमा खर्च नहुने र चाहिँ कतिपय कुराहरू चाहिँ रकमान्तर पनि समयमा नहुने हैन। यो चाहिँ जुन कुरा भए पनि अर्थ मन्त्रालयमा गएर ठोकिने रोकिने भइरहेछ भनेदेखि आउँदा दिनहरूमा विगतको कुराहरूलाई जुन कुरा छ राम्रा कुरा चाहिँ ल्याउने र अलिकति नवीनतम सोचका साथ हाम्रो विनियोजित बजेट खर्च हुने हैन। राजस्वको चाहिँ जुन एउटा भनौँ न एउटा आकलन राखेको छ त्यसलाई पनि
हुन सक्ने किसिमबाट चाहिँ हामीले लाग्नुपर्छ र चाहिँ करको छ नि दर पनि करको दर त बढाइएको छ नि त कर पनि यस्तो छ अब तिर्नेमाथि चाहिँ त्यसको थाप्लोमा मात्र तबला गाडीमा हेर्नु त दोपर कर यो हामीले जलविद्युतको भण्डारण भएको मुलुकमा यसरी विद्युतीय गाडीमा चाहिँ एउटा भनौँ न अन्तशुल्क किन लगाइन्छ अलि दुःखद कुरा हो। पक्कै पनि म त यो भन्न चाहन्छु कि यसलाई सरकारले पुनर्विचार गरेर घटाइनुपर्छ भन्ने कुरा राख्न चाहन्छु हैन। हाम्रो अहिलेलाई चाहिँ के छ भन्दाखेरि क्षणिक हेर्ने कुरा छ कि अहिले चाहिँ त्यत्रो चाहिँ अलिकति भन्सारमा केही कम होला, राजस्व कम उठ्ला, तर चाहिँ हाम्रो फ्युलमा हुने खर्च त घट्छ नि विद्युतीय कार्य गर्दाखेरि हैन। यो कुरा चाहिँ हामीले अलिकति नगदी नै हेर्ने बानी छ, भोलि हेर्ने प्रचलन छैन र भोलि के हुन्छ यसको इम्प्याक्ट मुलुकलाई के पर्छ, आम जनतालाई र चाहिँ हाम्रो समग्र अर्थतन्त्रमा के इम्प्याक्ट पर्छ भन्ने हिसाबले बजेट ल्याइनुपर्छ र नीति कार्यक्रम पनि त्यस्तो खालको हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। शेखरजी, हाम्रो देश बनाउन नेताहरूमा भिजन हुनुपर्छ। तपाईँले 2046 सालपछि हाम्रो देशको अर्थतन्त्रको कुरा गर्दाखेरि, देशको विकासको कुरा गर्दाखेरि हामी धेरै चुकेका छौँ। देशमा जति प्रगति हुनुपर्थ्यो त्यति प्रगति 30 वर्षमा पाएन र अब सबैको चाहना संविधान जारी भइसक्यो, राजनीतिक स्थायित्व र विकास र समृद्धि हामी सबैको साझा एजेन्डा हो। बजेट त आउँछ, बजेटमा तपाईँले स्वागत पनि गर्नुहुन्छ, तर 1 वर्षपछि त्यो बजेट कति कार्यान्वयन भयो, के भयो, कहाँ चाहिँ त्यसको चाहिँ प्रभावकारितादेखि हामी छलफल गर्दैनौँ। तपाईँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षको नाताले बताइदिनुहोस्, वर्तमान सरकारले ल्याएको बजेट कार्यान्वयन हुने आधार देख्नुहुन्छ तपाईँ? हात्ती आए फुस्छ हो कि यो पनि? अब ऋषिजी कस्तो छ भने कार्यान्वयन पक्ष जहिले पनि यो सरकार पर्टिकुलरको होइन, हरेक सरकारको यो एउटा कमजोरी रहेको छ होइन। अब यसमा कार्यान्वयन किन हुँदैन? अब यहाँ निजी क्षेत्रको क्षमता नपुगेको हो कि हाम्रो खरिदेनहरूमा केही गलत छ कि हामीले यसमा चाहिँ एकचोटि गहन चिन्तन गर्न एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। कार्यान्वयन पक्ष फितलो कुनै एउटा सरकारको होइन, यो हरेक सरकारको हामीले देखेका छौँ। जति विकास बजेट हुन्छ त्यसको एउटा सानो पर्सेन्टेज मात्रै खर्च गर्छौँ, फेरि लास्ट 1-2 महिनामा चाहिँ हामीले सिध्याउने प्रयास गर्छौँ। यसले गर्दाखेरि गुणस्तर कहिले पनि हुँदैन। यो हामीले देखिसकेको विषय रहेको छ। तर यो कुनै पर्टिकुलर सरकारको होइन। अब यति 8% र 18%सम्मको राजस्व बढी गर्ने होइन, खास गरेर यस्तो समयमा जब अर्थतन्त्र शिथिल अवस्थामा छ होइन, यस्तो अवस्थामा यस्तो लक्ष्य लिँदाखेरि चाहिँ कसरी पुग्न सकिन्छ भन्ने अहिले चाहिँ लागेको छ। लक्ष्य पुग्नको लागि चाहिँ सरकारलाई धेरै पापड पेल्नुपर्छ क्या, अब पापड काम गर्नुपर्छ नि धेरै होइन। किनभने हामी कहाँमा अर्थमन्त्रीले अथवा प्रधानमन्त्रीले होइन भाषण बढी गर्नुहुन्छ, काम गर्नुहुन्न भन्ने जनताको धेरै प्रश्नहरू छ क्या शेखरजी। तर यसपालि केही आधारहरू यस्ता छन् जसले जुन लक्ष्य लिएको छ त्यो पुर्याउन सकिन्छ जस्तो आधार 1, 2, 3 भन्नुहोस् न। ल मैले जस्तै उदाहरणको लागि एउटा शोधानान्तर स्थिति एकदमै ठुलो हाम्रो समस्या रहेको छ। हामी कहाँ विदेशी मुद्राको जुन सञ्चित छ त्यो नाटकीय रूपमा घटिरहेको छ र यसपालि निर्यातलाई बढाउनको लागि, निर्यातलाई दुब्बर बनाउनको लागि योजनाहरू आएका छन्। खास गरेर 3-4वटा क्षेत्र, सिमेन्ट, स्टिल र क्लिङ्कर र फुटवेयर होइन, यो 4वटा क्षेत्र। किनभने हामी NTIS बनायौँ होइन, हामी ट्रेडिसनल कुराहरूलाई मात्रै निर्यात गर्न प्रयास गऱ्यौँ। योपालि चाहिँ भ्यालु एडिसन भएको प्रडक्ट्सहरूलाई निर्यात गर्ने प्रयास गरेका छौँ। यो सफल हुन सक्यो भने सम्भव छ, यो सफल हुन सक्छ, सफल हुन्छ। अहिले भारतीय बजारमा हाम्रो डन्डीहरू जान सक्छ, सिमेन्टहरू जान्छ। किनभने यसको लागि हाम्रो कम्पिटिटिभ एडभान्टेज बिजुली हुनसक्छ र यसपालिको जुन बजेट आएको छ त्यसमा बिजुलीमा पनि बढी खपत गर्नेलाई केही छुटको व्यवस्था गरिएको छ। भनेपछि जुन हामीले सधैँ भनेका थियौँ कि हामीलाई कुनै न कुनै कम्पिटिटिभ एडभान्टेज दिनुहोस्, या लेबर हुनसक्छ, जग्गा हुनसक्छ, हाम्रो के हुनसक्छ, ब्याज हुनसक्छ र यसपालि चाहिँ बिजुलीलाई हाम्रो कम्पिटिटिभ एडभान्टेजको रूपमा प्रस्तुत भएको छ। यसबाट हामी उत्साहित पनि भएका छौँ। खास गरेर बढी कन्जम्सन गर्नेलाई जुन छुट दिएको छ त्यो एडभान्टेज लिएर हामी निर्यात पनि गर्न सक्छौँ। विष्णु, जब तपाईँहरू त उत्साहित उद्योगपतिहरू होइन, देशमा राम्रो काम होस्, प्रगति होस् भनेर तपाईँहरूको एउटा सोच चिन्तन पनि छ शेखरजीको, तपाईँको, राजनीतिको। मेरो प्रश्न चाहिँ कहाँनिर भन्दाखेरि उद्योगपतिहरूले चाहेर मात्रै देश त बन्दैन, त्यसमा राजनीतिक नेतृत्व सक्षम हुनु पर्यो, उनीहरूको पोलिसीमा तपाईँहरूको मेल खानु पर्यो। अहिले जसरी राज्यहरू पोलिसी बनाइरहेछन् उद्योगपति व्यापारीहरू त्यसमा सन्तुष्ट छन् होइन। अब कुनै पनि तपाईँहरूको छ नि कम्प्लेन छैन सरकारसँग? नहीं, कंप्लेन नहुने तो मतलब के छ कि त्यसमा इम्प्रुभमेन्ट्सहरूको चान्सेस तो हरेक ठाउँमा हुन्छ।
हरेक साल हुन्छ, नयाँ नयाँ कुराहरू आइराखेका हुन्छन्। तर यो बजेटबाट जुन तरिकाले फोकस भएर आएका छन्, जसरी हामीहरूका मुख्य समस्याहरू के छ, आजको दिनमा तरलताको समस्या, सबभन्दा ठुलो समस्या तरलताको समस्या हो। ब्यालेन्स अफ पेमेन्टको समस्या छँदै छैन, पैसा छैन, एकदमै छैन। आजको दिनमा कसैले पनि पैसा नभइकन कसरी काम हुन्छ? कि केही पोजिटिभहरू कुराहरू पनि यसमा आएको छ, जसरी के छ कि एफडीआई को कुरा आएको छ। अपार्टमेन्टमा एफडीआई योपल्ट एक मतलब क्लियर तरिकाले खोल्ने प्रयास गरेको छ। दोस्रो के छ कि एनआरएन को पैसा सेकेन्डरी मार्केट हामीहरूको पुँजी बजारमा लाउने प्रयास गरेको छ। तेस्रो कुरा के छ कि हामीहरूको थ्रेसहोल्डको लिमिट पनि घटाएको छ। चौथो कुरा 10 करोडसम्ममा अटोमेटिक मतलब एफडीआई को पनि व्यवस्था गरेको छ। त्यसभन्दा बढी भएमा 7 दिन र 6 महिनाको एउटा सीमा पनि धेरै कुराहरू एफडीआई सँग सम्बन्धित आएको छ। हामीहरूको रेमिटेन्सलाई पनि बढावा दिनको लागि हामीहरूले रेमिटेन्सलाई मर्यादित बनाउने पनि प्रयास गरेको छ। दोस्रो के छ कि अब त्यही तरिकाले अरू पनि एनआरएन को पैसा भइहाल्यो, रेमिटेन्स को पैसा भइहाल्यो, त्यस्ता खालका प्रयासहरू गरेका छन्। अगर बाइ द वे हामीहरूले 8% को लक्ष्य हासिल गर्ने हो भने हामीले 1200 अरब रुपियाँ हामीले अर्थविदहरूसँग कुरा गर्दाखेरि नेक्स्ट इयर 1200 अरब रुपियाँको हामीले डिपोजिट चाहिन्छ। 1000 अब त्यो जुन छ नि सबभन्दा ठुलो हामीहरूको लागि चुनौती हुने हो। अब के छ कि 500 अरब तो अगर नर्मल तरिकाले अगर डिपोजिटमा एडिसन हुन सक्यो भने अरू बाँकी पैसा एफडीआईबाट, लोनबाट, यो सबैबाट आउन सक्यो भने यो एउटा ठुलो हामीहरूको एचिभमेन्ट हुनेछ जस्तो मलाई लाग्छ। अब हाम्रो देशमा लगानीको कुरा गर्दा तपाईहरु त प्रधानमन्त्रीसँग भारत पनि गएर आउनुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि हैन, नेपाल भारत सम्बन्धको कुरा गर्दा, अर्थतन्त्रको कुरा गर्दा उहाँ पनि सकारात्मक हुनुहुन्छ भन्ने धेरैको भनाइ छ। तर नेपालको व्यापार घाटा यति चुलिएको छ भारतसँग, अनि हामीले कसरी प्रबन्धन गर्न सक्छौँ मलाई बताउनुहोस् त। समस्या त छ नि। हो, त्यही कारणले गर्दा त औद्योगिकरण मैले भनिराखेको छु कि सेकेन्ड वेभ अफ रिफर्म्स जुन धेरै पहिले आइसक्नु पर्थ्यो त्यो अहिले आइराखेको छ। त्यसले के छ कि आयात प्रतिस्थापना गर्छ। अरू एफडीआई को जुन अहिले जुन कुराहरू आएका छन्, अब एउटा म फेरि इक्जाम्पल दिन्छु कि जुन बेलामा सीआईआई को त्यहाँ दिल्ली जाँदाखेरि कार्यक्रम आएको थियो, त्यो बेलामा सबभन्दा ठुलो प्रब्लमको कुरा थियो त्यो जग्गासँगै सम्बन्धित थियो। हामीहरूको ल्यान्डको जुन अब्स्टेकल जुन छ उनीहरूले सबभन्दा ठुलो समस्या भएर बनेको थियो। फेरि यो बजेटले धेरै जस्तो यो समस्यालाई सम्बोधन पनि गरेको छ। त्यसमा अब उद्योगपतिहरू चाहिँ ढुक्क भएर सरकारप्रति विश्वास गरेर जान सक्ने वातावरण बन्यो देशमा। मतलब त्यो अब कसरी यो दरार छैन तपाईहरुको बिचमा, मतलब यसलाई कसरी बजेटको कार्यान्वयन कसरी हुन्छ र यो सबैको पूरा कहिले हुन्छ, यो सबैले धेरै फरक पार्छ जस्तो मलाई लाग्छ। राजनाथजी, मलाई धेरैले के भन्छन् भन्दाखेरि यसपटक जसरी बजेट आयो नि, अर्थमन्त्रीले बजेट ल्याउनु भयो, गभर्नर र अर्थमन्त्रीको बीचमा द्वन्द्व र विवाद छताछुल्ल अहिले पनि बाहिर आइरहेछ है, किनभने भित्री रूपमा उहाँहरूको बीचमा अझै पनि सम्बन्ध राम्रो छैन। हजुर, बजेट त आयो तर राष्ट्र ब्याङ्कले छ नि सरकारको बजेटलाई सपोर्ट गरेन भने के हुन्छ देशमा भन्नुस् त? यो गम्भीर प्रश्न छ। अब कुनै पनि राष्ट्रले ल्याउने बजेटलाई अन्य निकायले सहयोग नगर्ने भने प्रश्नै आउँदैन, गर्नै पर्दछ हैन। हुन त अहिले त सरसर्ती हेर्दाखेरि हाम्रो अर्थ मन्त्रालय, राष्ट्रिय योजना र राष्ट्र ब्याङ्क बीचको अलिकति कोअर्डिनेसन भइरहेको अवस्था छैन हैन। राष्ट्र ब्याङ्कलाई आफ्नै किसिमको म त एउटा अहिले भन्नै पर्ने कुरा भन्नुपर्छ। अहिले एउटा तरलताको मुख्य अभाव भएको कारण चाहिँ र ब्याज दर महँगिएको कारण चाहिँ यसमा चाहिँ राष्ट्र ब्याङ्कको पनि केही सहयोग चाहिँ कमीले हुन गएको छ भन्ने राष्ट्र ब्याङ्कको पनि पक्कै पनि। किन भन्दाखेरि गएको साल हैन हामीले चाहिँ यो बेस रेटमा ब्याङ्कहरूले लिने प्रिमियम 0.25 देखि 1.5% म्याक्सिमम त्यो थियो भनेदेखि यो वर्ष हैन तपाईको चाहिँ यो बेस रेट पनि बढेर गएको अवस्था छ र चाहिँ ब्याङ्कले लिने प्रिमियम पनि 4.5-5% भएको छ। यसमा चाहिँ राष्ट्र ब्याङ्कले मुखमा दही जमाएर बसेको छ। पटक पटक हामीले आग्रह गरिरहेका छौँ निजी क्षेत्रको तर्फबाट, चेम्बरको तर्फबाट। यो चिज गर्न सक्ने कुरा पनि मुलुकको लागि, जनताको लागि, उद्यमी व्यवसायीले गरिएन भन्ने कुरा म राख्न चाहन्छु। भनेदेखि यस्तो कुराहरू चाहिँ यसै चाहिँ मान्छेलाई उद्योग व्यवसायमा अङ्कुश लगाउने काम चाहिँ गर्नु हुँदैन र हाम्रो देशको नीति, अर्थनीतिको 5 वर्षे 10 वर्षे किसिमको हुनुपर्छ। 6 महिनामा 3 महिनामा संशोधन गरेर चाहिँ व्यवहार थप्यो, ब्याज दर वृद्धि भयो भनेदेखि यहाँ भएको उद्यमी र जलविद्युतकर्ता हैन पूर्वाधार विकास गर्ने र ट्रेडिङमा त यताउति बेचबाच गरेर नाफाघाटामा गरेर कुनै पनि उद्योग स्थापना गर्दाखेरि 5 वर्ष 10 वर्ष लाग्छ त्यसको हेरफेर गर्नलाई। यस्तो किसिमको हुन्न। यसको चाहिँ स्थिर ब्याज दर 10 वर्ष 20 वर्षमा पोलिसी एउटै हुनु पर्यो क्या, हुनै पर्छ।
यो चाहिँ कुनै किसिमको त्यसो भए उत्साहित हुन्छन् लगानीकर्ताहरू खुसी हुन्छन् देशमा लगानीको वातावरण बन्छ। मैले के भन्न खोजेँ भने कुनै एउटा मोडर्न साइन्टिफिक मुलुकको लागि हिट छ भने त्यसलाई चाहिँ सच्याउने, तर चाहिँ के छ भने एउटा यो किसिमको हुनेछ भनेर भनिदिने 3 महिना 6 महिनामा अर्को चाहिँ सरकारले चाहिँ एउटा नियमनकारी एउटा निकायबाट चाहिँ निर्देशन लागू गरिदिन्छ, उद्यमी व्यवसाय चल्नै सक्दैन। त्यसले गर्दाखेरि पनि अलिकति उद्यमशीलतामा नेपालमा अलिकति ह्रास आएको छ भन्ने कुरा राख्न चाहन्छु म। शेखरजी, जस्तो तपाईँ अध्यक्ष भइसकेपछि तपाईँले जसरी लगानीको वातावरण नेपालमा बन्नुपर्छ, लगानीकर्ताहरूलाई सरकारले सहयोग गर्नुपर्छ भनेर भनिरहनु भएको छ र अहिले अब लगानीको वातावरण बनेको छ कि छैन र यो बजेटले छ नि लगानी भित्राउनको लागि साँच्चीकै सरकारको लागि अथवा तपाईँहरूको लागि वातावरण बनाइदियो, बाटो खोलिदियो? ठ्याक्कै भन्नुहोस्। यसैजी कस्तो छ भने समस्या जुन अघि राजनीतिले पनि राख्नुभयो, मोनिटरी पोलिसीले फिस्कल पोलिसीलाई सपोर्ट गर्नुपर्छ। अहिले हाम्रो स्थिति के छ भने गत 6 महिनामा हाम्रो इन्ट्रेस्ट रेट डबलभन्दा बढी बढाएको छ भनेपछि यो हाम्रो अहिले अर्थव्यवस्था एउटा राम्रो स्थितिमा छैन भनेर क्लियर देखिएको छ। पिक्चर क्लियर छ क्या? पिक्चर क्लियर छ। तरलताको समस्या एकदमै ठुलो छ। अब यति ठुलो हामीले लक्ष्य पनि लिएका छौँ एउटा यस्तो स्थितिमा जब तरलता यति ठुलो समस्यामा रहेको छ र यसलाई चाहिँ अब मोनिटरी पोलिसीले कसरी सपोर्ट गर्छ यो हेर्न बाँकी नै छ। मौद्रिक नीति आउन बाँकी छ, आउँछ हो। तर जसरी मैले भने कि अहिले चुनौतीहरू धेरै छन् र अहिलेको स्थितिमा यो ग्रोथ रेट हामी हासिल गर्न सक्छौँ र हाम्रो सबै समस्याहरू समाधान भएको छ भन्न चाहिँ अलिकति असहज छौँ हामी। तपाईँहरूलाई पनि समस्या छ होइन, उद्योगपति र व्यापारीको पनि मैले त बुझेको छु राम्रोसँग। अब तपाईँहरूले ब्याङ्कबाट छ नि ऋण लिनुहुन्छ, ब्याज त तिर्नुपर्छ। सरकारले तपाईँलाई सुविधा दियो यसपल्ट बजेटमा सबै कुराहरू मिना गरिदियो ब्याज? होइन, त्यस्तो गरेको छैन। हामीले त्यो मागेका पनि थिएनौँ, उद्योगपतिले मागेका थिएन, हामीले कसैले पनि मागेका छैन। होइन, कसैले पनि साना व्यापारीहरूले त भनेको थियो त सरकारले भेटेको थियो त केही क्षेत्र ब्याज चाहिँ मिना गरिदिनुहोस्। होइन, हामीले केही क्षेत्रहरू जुन कोभिड-19ले गर्दाखेरि एकदमै थलिएका थिए त्यस्ता खास गरेर पर्यटनसँग जोडेका उनीहरूले चाहिँ केही सहुलियत पाउनुपर्छ, रिफाइनान्सद्वारा केही सहुलियत पाउनुपर्छ भनेर भनेका छौँ हामीले। मलाई लाग्दैन कोही पनि कसैले पनि तपाईँले सरकारसँग कुनै पनि प्रस्ताव राख्नु भएन? छैन, त्यस्तो छैन। त्यसमा तपाईँलाई चाहिएको जति पैसा ब्याङ्कबाट पाइरहनु भएको छ अहिले? समस्या छ कि भन्नु सत्य कुरा छ। अब ऋषिजी यो त सबै जनतालाई बताइदिनुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ तपाईँ? होइन, जनतालाई म भन्न चाहन्छु अहिले नेपालमा तरलताको समस्या जुन देखिएको छ यो हाम्रो जीवनकालमा चाहिँ हामीले यस्तो तरलताको समस्या देखेका थिएनौँ होइन। यो एकदमै गम्भीर समस्या छ र यो गम्भीर समस्याबाट हामी बाहिर निस्कनको लागि देशमा ठुलो लगानी आवश्यक छ, विदेशी लगानी आवश्यक छ होइन। नत्र भए हामी यो समस्याबाट त्यति चाँडै चाहिँ हामी पार लाउन सक्दैनौँ। यो बजेटले छ नि अर्थतन्त्रलाई सुधार्न सक्छ त? यो बजेटले सकारात्मक बजेट आएको छ, लगानी मैत्री बजेट आएको छ, उद्योगलाई प्रवर्धन गर्ने किसिमको बजेट आएको छ र निर्यात बढाउने किसिमको बजेट आएको छ। त्यसैले गर्दाखेरि हामीले यसलाई सपोर्ट गरेको। तर टार्गेट्सहरू एम्बिसियस छन्। हामी सबैजना मिलेर पोजिटिभली गयौँ र अहिले देशको परिस्थिति अब हेर्नुहोस् न, युक्रेन वारपछि कमोडिटी प्राइसेसहरू डबल भएको छ। पेट्रोलियम र खाद्यान्न जुन हाम्रो सबैभन्दा ठुलो आयातको वस्तु रहेका छन्, कमोडिटी प्राइसेस डबल भएको छ। यस्तो बेलामा अनि कति महँगी बढ्नेवाला, त्यति सजिलो त छैन। 10% पुग्छ धेरैले भनेका छन्। यो अन्तर्राष्ट्रिय रूपमा पनि जनता त ठुलो पीडामा छन्, समस्यामा छन् शेखरजी। पक्कै हो, किनभने आयात गर्नुपर्ने छ र अन्तर्राष्ट्रिय रूपमा धेरै प्राइस बढेकोले, मूल्य बढेकोले अब यो चाहिँ अल्टिमेटली पे गर्ने भने कन्ज्युमरले नै हो होइन। र यो प्राइस बढेको छ, यसले चाहिँ अर्थतन्त्रलाई अझ बढी तङ्ग्रनको लागि मद्दत गर्दैन, यसले चाहिँ झन् सङ्कुचित बनाउँछ। अब सवारी साधनमा सरकारले अलि सङ्कुचित नीति बनाएको हो कि जस्तो देखिन्छ यो बजेटमा, तपाईँलाई के लाग्छ? यिनीहरूले आयातलाई डिस्करेज गर्न खोजेकै छ। त्यसमा यो हामीहरूको यो जुन नीति आएको छ, जुन तरिकाले गाडीहरूका रेटहरू बढेका छन्, मोटरसाइकलमा पनि केही बढेको छ र अरू मतलब आइटम्सहरूमा पनि बढेको छ। त यसलाई आयातलाई जुन छ निरुत्साहित गर्न खोजेकै हो। अरू यसको पछाडि सायद औद्योगिकरणको एउटा सपना पनि होला, हाम्रो देश आत्मनिर्भरतातिर जान सक्छ, हामीले सबै कुरा नेपालमा उत्पादन गर्न सक्छौँ आजको दिनमा। त्यो अहिले यो कुरा त विश्वमै कुनै पनि ठाउँमा पोसिबल छैन। आफ्नो पुरा 100% आत्मनिर्भर हुन सक्ने त्यो पोसिबलै छैन। अब के छ कि हामीहरूले एक आपसमा
इम्पोर्ट एक्सपोर्ट गरेर आफ्नो जुन स्ट्रेङ्थको कुराहरू छ, आफ्नो जुन सम्भावनाका कुराहरू छन् त्यसलाई आइडेन्टिफाई गरेर त्यसमा हामीहरूले काम गर्ने हामीहरूले जहिले पनि यही सुझाव दिँदै आएको छु। अब काठमाडौँमा लाखौँ सवारी साधन छ, चाप बढिरहेछ, ट्राफिक जाम भइरहेछ, यसलाई रोक्नको लागि केही समय छ नि गाडीमा चाहिँ सरकारले निषेधै गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो, प्रस्ताव हो? हामीहरूको त यो प्रस्ताव छैन। अरू फेरि के छ कि यस्तो गर्नु पनि हुँदैन। हामीहरूले बरु के हेर्नुपर्छ कि रोडहरू कसरी हामीहरूले विस्तार गर्ने, इन्फ्रास्ट्रक्चरमा कसरी डेभलप गर्ने, सेटेलाइट सिटीहरू कसरी बनाउने, यस्तो खालको जबसम्म हामीहरूको पोजिटिभ धारणा हुँदैन तबसम्म के छ कि इकोनोमी पनि विस्तार गर्न सक्दैन। इकोनोमीको विस्तारको लागि ओभरअल स्ट्यान्डर्ड अफ लिभिङको बढाउनको लागि यो आवश्यक छ कि हामीहरूले पोजिटिभ तरिकाले सोचौँ। पोजिटिभ तरिकाले कसरी हामीहरूको ओभरअल सबै औद्योगिकरण पनि होस्, कन्जम्सन पनि बढोस्, हामीहरूको सबै मान्छेहरूको जीवन स्तर पनि बढोस्, त्यो हिसाबले सोच्नुपर्छ। अब तपाईँहरू तीनैजनाको एउटा सोच चिन्तन के छ भन्दा देश बनाउनुपर्छ भन्ने। मेरो प्रश्न कहाँनिर भन्दाखेरि शेखरजी, विष्णुजी र राजेन्द्रजी, अब हाम्रो देशमा छ नि उद्योगपति व्यापारीहरूले पनि सरकारको चाकरी गर्न छोडेर है, मेरो चाहिँ आग्रह छ तपाईँले सकारात्मक सुझाव दिनुहोस् तर धेरै सरकारको प्रशंसा नगर्नुहोस्। हजुर, यो चाहिँ मेरो तपाईँहरू तीनैजनालाई प्रस्ताव। किनभने सरकारलाई हामीले कमजोरी छ भने घचघचाउनुपर्छ, दबाब दिनुपर्छ। र बजेटमा सबै कुरा राम्रो छ भनेर भनिदिँदाखेरि त बढी कार्यान्वयन भएन भने, प्रगति र उन्नति र विकास भएन भने त उद्योगपति व्यापारी जस्तो एउटा प्रत्यक्ष व्यक्तिहरूले पनि बजेटको प्रशंसा गरे, समर्थन गरे, अनि कार्यान्वयन भएन भने के हुन्छ भन्नुहोस् न। ल राजेन्द्र, त्यहाँबाट सुरु गरौँ। यसो अब हामीले एउटा निजी क्षेत्रको तर्फबाट चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने हेर्नुहोस्, कसैले चाकरी गर्नु छैन र चाहिँ हामीले यो जुन किसिमबाट एउटा भोलिन्टरी रूपमा चाहिँ राष्ट्रको लागि काम गरिरहेछौँ, कसैको चाकरी भन्दा पनि आम जनता, उद्यमी व्यवसायी र सरकारलाई पनि राम्रो होस् भन्ने हेतुले हामी लागिरहेछौँ। र कतिपय कुराहरू हाम्रो देशमा सबभन्दा समस्याको कुरा के छ भन्दाखेरि बोल्ने कुरा एउटा, व्यवहारमा अर्को। सर्वप्रथम त्यो ठाउँमा सुधार हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु होइन। कतिपय कुरा चाहिँ बजेटमा हुनैपर्ने कुराहरू पनि हामीले चेम्बरले एउटा 1 नम्बर एजेन्डामा सरकारलाई सुझाएको थियौँ कि कारोबार मूल्यलाई मान्यता दिनुहोस्, अहिलेसम्म पनि दिन सकेका छैन। यसबाट पनि बजेटमा त्यो कुरा आएन। किन भएन होइन? यो कुरा चाहिँ एउटा साइन्टिफिक बिजनेसमा जाउँ भन्दाखेरि अझै पनि त्यो भन्सारको नाकामा हाकिमको तजबिजले होइन 19-20 यो हुने त्यो हुने सन्दर्भ मूल्य चाहिँ नि धड्डावाला 6 महिना वर्ष दिन प्र्याक्टिस गरेर हेरौँ न कारोबार मूल्यलाई। यो हुनासारी जुन किसिमको एउटा मुलुकमा ग्रे मार्केटबाट भएको व्यवसायहरू, हुन्डी कारोबारहरू नियन्त्रण हुन्छ भनेर सुझाएका छौँ। त्यो कुराहरूको जुन दादागिरी अन्त्य हुन्छ पनि यसमा छ, कालोबजारीहरूको यस्तो कुराहरू सरकारले एउटा जमर्कै गर्नुपर्छ कि आँट गर्नुपर्छ कि मुलुकको लागि यो गर्ने भनेर होइन। अहिले चाहिँ जुन किसिमको एउटा चाहिँ यो ब्युरोक्रेसीमा होइन प्रायः चाहिँ राम्रै हुनुहुन्छ, 1-8%ले ढमिलोमा माछा मार्ने प्रवृत्तिले गर्दाखेरि हामी आम उद्यमी जनताले चाहिँ व्यवसायीले दुःख पाइरहेको अवस्था छ भने यसमा सरकारको नेतृत्व गर्नेले निजी क्षेत्रसँग एउटा संस्कार हुनु पर्यो क्या। मेरो आग्रह के छ भने प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, सबैलाई क्या देशका गर्ने मान्ने प्रत्यक्ष सबै व्यक्तिलाई उद्योगपति र व्यापारीहरूसँग सहकार्य गर्नु पर्यो। एक आपसमा देश बनाउनको लागि छलफल गर्नु पर्यो, रेगुलर छलफल गर्नुपर्ने सरकारले। प्रधानमन्त्रीले, अर्थमन्त्री तपाईँलाई बोलाएर देश कसरी बनाउने, सम्पूर्ण नेपाल कसरी बनाउने, तपाईँको समस्या के छ म समाधान गर्छु, लगानीको वातावरण बनाउनुहोस्, लगानी भित्राउनुहोस्, अरबौँ रुपियाँ ल्याउनुहोस् भन्ने किसिमको किन हाम्रो देशमा चाहिँ वृहत छलफल हुँदैन? मेरो प्रश्न शेखरजी। अब ऋषिजी, मेरो धारणा के छ भने तपाईँ कल्पना गर्नुहोस्, नेपालको निजी क्षेत्र जसले 75% लगानी गरेको छ होइन देशको विकासमा, र त्यसको रोजगारीमा पनि 70% भन्दा बढी निजी क्षेत्रले नै गरेको छ। हामी नेगेटिभ भएर बस्यौँ भने यो देशको के होला, कसरी विकास हुन्छ? र अहिले पहिला पनि विगतमा हाम्रो ठुला चुनौतीहरू आएका थिए होइन। हामी भूकम्प हेऱ्यौँ, राजनीतिक परिवर्तनहरू हेऱ्यौँ, धेरै समस्या भोगेका छौँ। तर त्यो समस्याबाट किन पार हुन सक्यो भने नेपालको निजी क्षेत्रले सकारात्मक सोच राखेको छ। हामीले नकारात्मक सोच र क्रिटिकल मात्रै हुने हो भने यो देश विकास आलोचना गरेर समस्या समाधान हुँदैन। हामीले दिने हो कन्स्ट्रक्टिभ सजेसन दिने हो, हामीले कसरी समस्याको समाधान हुन सक्छ। समस्या त सबैलाई थाहा छ नि ऋषिजी, समाधान कसरी गर्ने भनेर हामीले सजेसन दिने हो। निजी क्षेत्रको चरित्र त त्यहाँ फरक हुन्छ नि। निजी क्षेत्रको चरित्र सबैलाई थाहा छ, किनभने तपाईँले सकारात्मक सोच राख्नुहुन्छ होइन, तपाईँले सुझाव पनि राम्रै दिनुहुन्छ, तर त्यो सुझाव ग्रहण गर्छ कि गर्दैन त? होइन, यसपालि
केही धेरै सुझावहरू ग्रहण पनि भएका छन्, धेरै भएका पनि छैनन्। जस्तै अर्थमन्त्रीज्यूले भन्नुभएको छ हामी कृषिको जुन हामी आयातलाई घटाउँछौँ भनेर, त्यति सजिलो छैन जस्तै कुरा। यो कुरा हामीले भनेका पनि छौँ, किनभने कृषिको आयात घटाउने भनेपछि उपभोक्ताको लागि महँगो हुने हो। किनभने आयात किन हुन्छ भने नेपालमा हामीले उत्पादन गर्दाखेरि महँगो छ, त्यसैले गर्दाखेरि आयात हुन्छ हैन। र यसको लागि नेपालमा हाम्रो कसरी कस्ट अफ हाम्रो प्रोडक्सन घटाउन सकिन्छ, हाम्रो पूर्वाधार इम्प्रुभ गरेर उन्नत जातको बिउ लिएर आएर हाम्रो अन्य पनि सुविधाहरू किसानलाई दिएर अनि मात्रै त सम्भव छ नि। हामीले सिधै आयात घटाउँदाखेरि त उपभोक्तालाई किसानहरूलाई पेन्सन दिने भनेर सरकारले घोषणा गर्यो, तर हाम्रो देशमा किसानहरूले मल पाउँदैनन्, बिउ पाउँदैनन्। त्यो ठुलो समस्या छ नि शेखरजी। वर्षायाम सुरु भयो, हामीले भनेका छौँ अब यो निजी क्षेत्रलाई मल आयात गर्नु दिनुपर्छ र जुन सरकारले सहुलियत दिने हो त्यो निजी क्षेत्रलाई दिनुपर्छ। र यो विचार गर्नुहोस् सर कि कसरी यसको दुरुपयोग त हुन सक्दैन। मल त कसैले खान सक्दैन, भारत पठाउन सक्दैन, चाइना पठाउन सक्दैन, कसैले दोब्बर प्रयोग पनि गर्न सक्दैन हैन। यो आधारमा निजी क्षेत्रलाई आयात दिएर जुन इन्सेन्टिभ दिनु छ निजी सरकारले छिटो दिनुपर्छ निजी क्षेत्रलाई मल आयात गर्नको लागि। म त प्रस्ताव राख्न चाहन्छु, किन भन्दाखेरि जस्तो अब पेट्रोलियम पदार्थहरूको कुरा हामीले गरिरहँदाखेरि अब निजी क्षेत्रलाई दिनुपर्छ भन्ने बहस सुरु भएको छ। सरकारले पनि सकारात्मक सोच राखेको छ, आपूर्ति मन्त्रीले त्यता सङ्केत पनि गर्नुभएको छ। त्यो कति सम्भव छ विष्णुजी? तपाईँले चाहिँ निजी क्षेत्रले चाहिँ नि पेट्रोलियम पदार्थ ल्याउन सक्छ? मैले हामीहरूको सिएनआईको तर्फबाट पनि हामीले एलपिजीको लागि यो सजेसन दिएको छु कि लिक्विफाइड पेट्रोलियम ग्यास जुन छ आजको दिनमा कमर्सियल युजमा पनि गइराखेको छ, फेरि के छ कि प्राइभेट युजमा पनि गइराखेको छ। कमसेकम कमर्सियल युजको लागि जुन एलपिजी ग्यास गइराखेको छ त्यसलाई हामीहरूले छुट्याउँ। त्यसलाई के छ कि त्यसमा हामीहरूले केही सब्सिडी दिनुपर्ने आवश्यक छैन र त्यसलाई के छ कि प्राइभेट सेक्टरको लागि पनि खोलौँ, त्यो हामीहरूको सजेसन छ गभर्मेन्टलाई। अब कति यो पल्ट हालांकि उनीहरूले भनेको छ कि यिनीहरूलाई एलपिजी ग्यासको इम्पोर्टलाई निरुत्साहित गर्ने, त्यसलाई के छ कि एक परिवार एक चुलो बाट यसलाई रिप्लेस गर्ने अभियान चलाउने कुरा गरेको छ। तर अगर बाइ द वे त्यो पनि हुन पाएमा यसले एउटा ठुलो टेवा पुग्छ। अरू एलपिजी ग्यासको कुराहरूमा प्राइभेट सेक्टरको इन्भल्भमेन्ट सजिलो छ, हुन पनि सक्छ। भारतीय बजारमा नेपालले उत्पादन गरेको सामग्रीहरूको पहुँच प्रभाव किन पुग्न सकेन मलाई बताउनुहोस् त। भारतमा नेपालले उत्पादन गरेको सामग्रीहरू किन भारतमा जान्छ? किनकि हामीहरूको उत्पादनको लागत जुन छ नि त्यो महँगो छ। हेर्नुहोस् हामीहरूको हरेक कुराहरू महँगो छ। सुरुवातबाट हेर्ने हो भने एउटा त के छ कि हामीहरूसँग लिमिटेड आफ्नो स्रोत लिमिटेड छन्। जसरी के छ कि लाइमस्टोन भइहाल्यो, त्यस्ता स्रोतहरू हामीहरूसँग लिमिटेड छन्। फेरि के छ कि जग्गाको मोल बढी छ, जग्गाको एभाइलेबिलिटी सजिलो छैन, लजिस्टिक्सको कस्ट बढी छ। हामीहरूको प्रोडक्टिभिटी जुन म्यान पावरले प्रोडक्टिभिटी इन कम्पेयर टु अरू देशहरूमा दिनुपर्ने त्यो हामीहरूको कम छ। मतलब हरेक स्टेपमा हामीहरूको लागत बढी भएको हुनाले हामीहरूको प्रतिस्पर्धा गर्ने जुन क्षमता छ त्यो अलिकति कमजोर छ। अब त्यही कारणले गर्दा हामीले भनिराखेका थियौँ कि औद्योगिकरणको लागि सेकेन्ड वेभ अफ रिफर्म्स चाहिएको छ। त्यसमा के छ कि रिफर्म्स मात्रै जग्गामा मात्रै होइन, यो के छ कि लेबर लजमा पनि चाहिएको छ। यस्ता रिफर्म्सहरू एक एक गरेर आयो भने लामो समयसम्म हामीहरूले अरू स्थितिको स्थायित्व भयो भने नीतिहरूको, तो यो हामीहरूले पनि औद्योगिकरण पोसिबल हुन्छ, निर्यात पोसिबल हुन्छ। तर टाइम लाग्छ, पेशेन्स राख्नुपर्छ, एकै सालमा रिजल्ट आउँदैन। जस्तो सानातिना व्यापारीहरूको समस्या चेम्बरको पनि दायित्व र जिम्मेवारी हो। मझौला व्यापारीहरू पनि धेरै छन् हाम्रो देशमा। चेम्बरले यसपटकको बजेटमा सरकारलाई जुन सुझाव दिएको थियो त्यो सुझाव अधिकांश पुरा भयो होइन? प्राय भएको छ भन्ने सम्बोधन भयो। कतिपय कुरा अर्थमन्त्रीले तपाईँको मागलाई पुरा गरिदिनु भयो। हुनै पर्ने कुराहरू पनि छुटेको अवस्था छ होइन? तपाईँले जुन एउटा साना पक्कै पनि हामीसँग चेम्बरमा ठुला मझौलादेखि साना तल खुद्रा महिला सबै कृषि उद्यमी छन् हामीका सदस्यहरू होइन? अब हामीले एउटा कुरा के सुझाएका थियौँ भनेदेखि यो खुद्रा व्यापारीको लागि जुन किसिमको एउटा 50 लाखसम्मको चाहिँ कारोबारको थ्रेसोल्ड 1 करोड पुऱ्याउँ है, त्यो गर्दाखेरि बरु चाहिँ जुन एउटा सरकारले लिने ट्याक्स चाहिँ 0.5% लिए पनि त्यसमा केही फरक छैन होइन? र चाहिँ यो खुद्रा व्यापारीले आफैले सिए पालेर त्यो गरेर चाहिँ गर्न सक्ने अवस्था छैन। किनभने खुद्रा व्यापारीमा आफै मालिक आफै मजदुर, यस्तो कुराहरू पनि कतिपय कुरा छुटेको अवस्था छ होइन? यो सरकारले कतिपय कुरा राम्रो, कहिले कृषि क्षेत्र, जलस्रोत
अनि एसएमई तल्लो तबकासम्म चाहिँ उत्पादन वृद्धिको लागि केही एउटा बजेटमा प्रक्षेपण गरेको चाहिँ एकदमै सकारात्मक छ होइन। यसमा कार्यान्वयनको पाटो चाहिँ हेर्नै बाँकी छ। कतिपय कुराहरू चाहिँ हामीले भन्ने पनि चाहिँ छुट्न सक्छ। अब यो राजस्व परामर्श बोर्ड भन्ने छ निजी क्षेत्रको सुझावको लागि, त्यो मार्फत फेरि थप सरकारलाई, मुलुकको लागि र जनतालाई उद्योग व्यवसाय हुने किसिमको हामी थप सुझाव गर्नेछौँ। त्यसमा चाहिँ सरकार सचेत आउनुपर्छ होइन। एकचोटि छुट्यो अब सिद्धियो भन्नु चाहिँ भएन। राम्रो कुरा छ भने बजेटमा छुटे पनि फेरि समेट्न त सकिन्छ नि। त्यतातिर पनि सरकारले एउटा नियम कानुन बनाएर अगाडि लग्नुपर्छ भन्ने कुरा राख्छ। तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? मैले के भन्न खोजिरहेको छु भने यसपालिको बजेटमा एउटा उत्साहजनक कुरा के रहेको छ भने एउटा स्टार्टअपको निरन्तरता आएको छ होइन। स्टार्टअपलाई एन्करेज कसरी गर्ने, यसको नियमावली हुन त पहिलाको बजेटमा पनि आएको थियो, यसको नियमावली अहिलेसम्म आएको छैन, तर यसको निरन्तरता आएको छ। र अर्को एउटा ठुलो कुरा के रहेछ भने साना र मझौला औद्योगिक व्यवसायलाई बिना धितो कर्जा है यो व्यवहार उतार्न सक्छ सरकारले होइन। तर यसमा चाहिँ पुरै 100% हुँदैन। कसैले 40% 50% लगानी गर्छ भने बाँकीको लागि उसले बिना धितो कर्जा पाउन सक्छ। किनभने यो आवश्यक पनि छ, किनभने अर्थतन्त्रको मेरुदण्ड भनेको साना र मझौला उद्योगिक व्यवसाय नै हुन्। र उनीहरूलाई चाहिँ सबल बनाउन सक्यौँ भने यो समृद्धि सम्भव छ, नत्र छैन। र यो बजेटमा यो कुराहरू आएका छन्। यसमा चाहिँ उद्योग वाणिज्य महासङ्घले यसको कसरी हामी जाँदाखेरि ठिक होला भनेर हामीले राष्ट्र ब्याङ्कमा आफ्नो सल्लाह पनि दिएका छौँ। म केही समय विश्रामपछि फेरि आउनेछु, कतै नजानु होला। कार्यक्रम जनता जान्न चाहन्छन्, हेरिरहनुहोस्। विश्रामपछि यहाँहरू तीनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। शेखरजी, अहिलेको अवस्थामा अब देश बनाउनको लागि, देशमा चाहिँ विकास र समृद्धि र आर्थिक क्रान्ति सम्पन्न गर्नको लागि वातावरण बनेको छैन, कुनै समस्या छैन, त्यहाँबाट सुरु गरौँ। अब चाहिँ अर्को पाटो सुधारको केही कुराहरू भएका छन्, अब गर्नलाई त धेरै बाँकी छ। अब अघि जुन हामीले कुरा गरिरहेका थियौँ, मैले एउटा कुरा के जोड्न खोजेँ भने एउटा कुरा महत्त्वपूर्ण के छ भने हामी साँच्चै समृद्धिको बाटोमा जाने हो भने यो क्यापिटल मार्केटमा कसले इन्भेस्ट गरिरहेछ त्यसलाई पनि हेर्न जरुरी छ। 50 लाख डिम्याट अकाउन्ट छन्, 10 लाख मान्छेले रेगुलरली सेयरमा ट्रेड गरेका छन्। यसपालिको बजेटले यो सेयर मार्केटको लागि केही पनि बोलेन। त्यसैले गर्दाखेरि सेयर मार्केटलाई किन बोलेन सरकारले? कारण के रहेछ? अब किनभने अब यहाँ सरकारलाई कन्फिडेन्स नभएर हो कि होइन, तर यति ठुलो एउटा मध्यमवर्गीयको लगानी यसमा भएको छ र यो सेयर मार्केटलाई कसरी बलियो बनाउनु पर्छ यसमा चाहिँ सरकारले ध्यान दिनै पर्छ। किनभने 10 लाख मान्छे डेली यसमा चाहिँ व्यापार व्यवसाय गरेका हुन्छन्, उनीहरूको आफ्नो एक्टिभली ट्रेड गरेका छन् भनेपछि यो कुरा चाहिँ एउटा कमजोरी मलाई लाग्यो। शेखरजी, तपाईँले विश्व घुम्नु भएको छ, विश्वमा जसरी तीव्र गतिमा विकास भइरहेछ नि, भारत, चीन, युरोप, अमेरिका होइन, मलेसिया, थाइल्यान्ड अथवा भन्यो भने सिङ्गापुर, नेपालमा किन विकास हुन सक्नु तीव्र गतिमा, रफ्तारमा? कारण के रहेछ? मलाई लाग्छ सबभन्दा ठुलो कारण निजी क्षेत्रलाई विश्वास नगरेको कारण हो। जुन देशमा निजी क्षेत्रलाई विश्वास गरिएको छ, निजी क्षेत्रको क्षमता विकास गरिएको छ, उनीहरूलाई लगानी गर्नको लागि अझ प्रोत्साहन गरिएको छ, त्यहाँ विकास भएको छ। जुन क्षेत्रमा जुन देशमा निजी क्षेत्रलाई शङ्काको दृष्टिकोणले हेरिएको छ र उनीहरूलाई चाहिँ एउटा राजस्वको माध्यमको रूपमा मात्रै हेरिएको छ, लगानीको माध्यमको रूपमा हेरिएको छैन, त्यस्ता देशहरूमा चाहिँ विकास भएको छैन। हामी कहाँ सबैभन्दा ठुलो कमजोरी के हो भने बोल्नको लागि सबैले बोल्छन्, निजी क्षेत्रसँग सहकार्यको आवश्यक छ, तर कार्यान्वयन गर्दाखेरि निजी क्षेत्रसँग हात मिलाउन या सहकार्य गर्नको लागि कहिले पनि त्यो जुन सक्रियता हुनुपर्छ त्यो चाहिँ हामीले देखेका छैनौँ। विष्णु, जस्तो अब हाम्रो देशमा आर्थिक क्रान्ति र सम्पन्नताको कुरा नारामा मात्रै सीमित छ क्या। हामीले भन्छौँ देश बनाउने, समृद्धि, विकास, तर अहिलेसम्म देश बन्न सकेन। राजनीतिक नेतृत्वको कमजोरी हो कि उद्योगपति र व्यापारी पनि त्यसमा दोष छ? तपाईँ के भन्नुहुन्छ? मलाई के लाग्छ, एउटा कुरा जहिले पनि ड्राइभिङ सिटमा जुन छ नि गभर्मेन्टै हुन्छ, सरकारी हुन्छ। अब ड्राइभिङ सिटमा सरकार भएको कारणले गर्दा सबै नीति, पोलिसी अरू कार्यक्रमहरू उनीहरूले यस्तो बनाउनु पर्छ जसबाट के छ कि निजी क्षेत्र उत्साहित होस्, निजी क्षेत्र लगानी गर्नको लागि ढुक्क होस् र उनीहरूले उत्साहपूर्ण तरिकाले अगाडि बढोस् के। यो यस्तो एउटा वातावरणको जुन जिम्मेवारी छ त्यो जहिले पनि सरकारकै हुन्छ मलाई जस्तो लाग्छ। किनकि निजी क्षेत्रले त के छ कि उद्यम गर्न चाहन्छ, काम गर्न चाहन्छ, लगानी गर्न चाहन्छ, अरू त्यसमा के छ कि मतलब इभन इम्प्लोइमेन्ट क्रिएट गर्न चाहन्छ, त्यस्तो खालको भावना हुन्छ, पैसा पनि कमाउन चाहन्छ
मतलब यो सबै भावनालाई कसरी केन्द्रित गरेर अगाडि बढाउन सकिन्छ, त्यसको मतलब कहिले बढाउन सकिन्छ त्यो कुरामा निर्भर गर्छ। जसरी मैले फेरि भने कि यो पल्ट औद्योगिकरणको लागि नीतिहरू आयो। एउटा अरू कुरा मैले जुन भन्न मतलब के छ कि सकेका थिएन, एउटा राम्रो यो बजेटमा डेभलपमेन्ट के भएको छ कि पब्लिक प्राइभेट पार्टनरशिपको धेरै कुराहरू आएको छ कि पब्लिक प्राइभेट पार्टनरशिप। अब मैले जसरी भन्दाखेरि कि यो औद्योगिक क्षेत्रमा पनि लगानी गर्ने अपर्च्युनिटी क्रिएट भएको छ, रोडहरूमा लगानी गर्ने अपर्च्युनिटी क्रिएट भएको छ। अब त्यही तरिकाले ट्रान्समिसन लाइनमा लगानी गर्ने अपर्च्युनिटी क्रिएट भएको छ। यो सबै अब यसलाई कसरी कार्यान्वयन गर्ने हो, कसरी यसबाट नीतिको अभाव छैन हाम्रो देशमा, नीति चाहिँ ठिक छ सरकारको, यो एउटा बजेटमा आएको छ अहिले। अब यसलाई कार्यान्वयनमा कसरी त्यसबाट के छ कि अवसरहरू अरू के छ कि निजी क्षेत्रको आफ्नो उत्साहहरू यस पर डिपेन्ड गर्छ के। राजेशजी, जस्तो हाम्रो देशमा छ नि अझै पनि विभिन्न राष्ट्रका मान्छेहरूले छ नि अथवा उद्योगपति व्यापारी अथवा लगानीकर्ताले किन उत्साहजनक रूपमा चाहिँ लगानी गर्न चाहँदैन, कारण के छ? होइन त्यस्तो जसरी आउनु पर्थ्यो लगानी ओरिनु पर्थ्यो नि। एउटा जुन किसिमको लगानी वैटी वातावरण चाहिँ छैन भन्ने कुरा जुन प्रचार भइरहेछ नि, त्यस्तो पनि होइन। एकाटवटा कमी कमजोरी छ हाम्रो काम। हैन ऐन कानुन झन्झटिलो छ, समस्या छ, कर्मचारीले समयमा काम गर्दैन। जतिपय कुराहरू अब मुलुकलाई चाहिँ हामीले सक्दो एकद्वार सर्भिस डिजिटलाइजेसन गरेर लाग्ने त्यस्तो विधि चाहिँ हाम्रो मुलुकमा ल्याउनु पर्छ हैन। लगानी मैत्री वातावरणको लागि अघिल्लो पनि हामीले भनिसकेका छौँ, मैले थप्के भने एउटा सरकारको नीति चाहिँ स्थिर र दरिलो हुनुपर्दछ हैन। अब लगानीको लागि अहिले चाहिँ अब हुन त नयाँ सरकार आएपछि स्थानीय चुनावको उसमा गयो। अब एउटा चाहिँ अब एफटिआईको समिट पनि छिटै नै गर्नुपर्छ। यो छ नि मङ्सिरको चुनाव हुनेछ राष्ट्रिय निर्वाचन, त्योभन्दा अगाडि समिट पनि गर्नु पर्यो हैन एफडिआईको लागि। र चाहिँ हाम्रो देशमा पनि एउटा कस्तो किसिमको सोच आउनु पर्यो भनेदेखि हाम्रै आन्तरिक पुँजी परिचालन गरेर जस्तै यो बुढी गण्डकी 1200 मेगावाट जुन थन्किएर बसेको थियो, अहिले यो बजेटमा सरकारले के भन्छ स्वदेशी पुँजीले गर्ने, र हाम्रै पुँजीबाट यो गर्न सक्छौँ हैन। तपाईं लगानी गर्न तयार हुनुहुन्छ बुढी गण्डकी? पक्कै पनि किन नगर्ने, मेरो यथाशक्ति अरुण 4 मा अरु डेफिनेटली यो कुरा चाहिँ आम जनताले, म मात्र जनताले सहभागी जनाउँछ। सक्नेले कसैले 10,000 कसैले 10 लाख गर्ला। पश्चिम क्षेत्रमा पनि तपाईं लगानी गर्न तयार हुनुहुन्छ? पनि यो आम जनसहभागिता यो विशेष गरी छ नि ठुलठुला चाहिँ परियोजनाहरुमा नेपालका उद्योगपति लगानी गर्न तयार छन्। हाइड्रो पावर उद्योगपति जनता सबैलाई सहभागिता गराउनु पर्छ भन्ने कुरा राख्न चाहन्छु। हाम्रो देशको जुन किसिमको एउटा छ न खाद्यान्न र पेट्रोलियम पदार्थले गर्दा मोटामोटी 6 खर्बको व्यापार घाटा छ। त्यसलाई घाटा घटाउनलाई चाहिँ गर्नै पर्ने तत्कालै भारतमा हाम्रो शक्ति भनेको विद्युत निर्यात पर्यो, उत्पादन हामीले गर्नु पर्यो, बिक्री भारतमा गर्नु पर्यो, भारतीय बजारमा हामीले दिन सक्छौँ। भारत बंगलादेशले पनि लगानी गरेर आयात गर्छु भनिरहेछ भनेदेखि हाम्रो उत्पादित बिजुली सक्दो यहाँ मुलुकमै चाहिँ उपभोग गर्ने हैन, बेसी भएको निर्यात गरेर व्यापार घटाउने मेन स्रोत नै जलविद्युत हो भन्ने कुरा म राख्न चाहन्छु। शेखरजी, अब समग्रमा हामी निष्कर्षमा पुगौँ, यो देशको विकासमा उद्योगपतिहरूको ठुलो महत्त्वपूर्ण भूमिका छ। अब उद्योगपतिहरू पनि राजनीतिमा आइरहेछन्, धेरै आइरहेछन्। ठिक छ, उद्योगपतिहरू राजनीतिमा आएर देशको नेतृत्व गर्न सक्छन्? तपाईँलाई के लाग्छ? मलाई के लाग्छ भने राजनीति कुनै पेसा होइन हैन। राजनीति मान्छेले या कोही कसैले सेवाको लागि गर्छन्, र उद्योगपति राजनीतिमा जानु कुनै नेपालको लागि नौलो कुरा होइन। यो हरेक देशमा भइरहेको छ हैन, किनभने उद्योग व्यवसाय हाम्रो पेसा हो। तर कसैले सेवा गर्न चाहन्छ, देशको उन्नति गर्न चाहन्छ र त्यसको माध्यम राजनीतिलाई खोजेको छ भने त्यसलाई त त्यसको लागि किन नकारात्मक सोच राख्ने? त्यसो उद्योगपतिहरू पनि राजनीति जानुपर्छ। कसैले सेवा गर्न चाहन्छ र सेवाको भावनाले यो देशको विकास, देशको समृद्धिको लागि ऊ अगाडि बढ्न चाहन्छ भने उहाँहरू त्यस्ता व्यक्तिहरूलाई प्रोत्साहन गर्नुपर्छ। उद्योगपतिहरूको भविष्य राम्रो छ, उज्जवल छ राजनीतिमा, तपाईँलाई के लाग्छ? मलाई त लाग्छ कि उद्योगपतिहरू नेपालकै परिप्रेक्ष्यमा, हालाकि अरू देशमा त यस्ता थुप्रै उदाहरण पनि छन्, राष्ट्रपति पनि भएको छन्, प्रधानमन्त्री पनि भएको छन्, अरू देशमा भएका छन्। जुन जसरी एउटा बङ्गलादेशको इक्जाम्पल लिन्छु, 25% त उद्योगपति त्यहाँ छन् र आज उनीहरूको सबभन्दा तीव्र ग्रोथ भइराखेको देश आजको दिनमा साउथ एसियामा एटलिस्ट बङ्गलादेशी छ। सो उद्योगी व्यवसायीहरूले राजनीतिमा जानै पर्छ, किनकि उनीहरूले पनि CSR को काम गरिराखेको हुन्छ, एक नम्बर। दोस्रो नम्बर के छ कि व्यवसायलाई बुझेको हुन्छ, देशको कसरी मोनिटरी पोलिसिजहरूलाई, फिस्कल पोलिसिजहरूलाई बुझेको हुन्छ, उनीहरूले क्याबिनेटमा बसेर काम गर्न सक्छन्। उनीहरूले के छ कि प्रगतिको लागि, उनीहरूले ग्रोथको लागि काम गर्न सकिन्छ।
सो मलाई त यो लाग्छ कि अरू फेरि के छ कि एक निष्पक्ष भावले अरू एकदम मतलब के छ कि उद्योगपतिलाई पैसा कमाउनु छैन नि त, पैसा भ्रष्टाचार गर्नु छैन, भ्रष्टाचार राजनीति जाँदाखेरि पनि हो। मतलब के छ कि त्यो राम्रो पक्ष होइन राजनीति पनि यसमा के छ भन्दाखेरि कतिपय सबै उद्योग व्यवसायीहरू त्यस्तो गएको अवस्था छैन, 1-8% होइन, जसको चाहिँ अलिकति त्यसमा इन्ट्रेस्ट जान थालेको छ, राजनीतिमा रुचि राखेका छन्। देशको राजनीतिमा रुचि राख्नु त एकदम राम्रो हो नि जनताले होइन। र चाहिँ यो किसिमका विशेष गरी म त के भन्दा हङकङतिर चाहिँ के चलन छ भनेदेखि छ नि, यो सभासद भन्दा पनि विज्ञलाई मन्त्री बनाउँछ। त्यहाँ चाहिँ स्वास्थ्य मन्त्री अमेरिकामा पनि त्यस्तो छ भन्नु खोजेको मैले। कतिपय कुरा चाहिँ सम्बन्धित विज्ञ गयो भनेदेखि सांसदहरू मन्त्री गर्नै पाउँदैन अमेरिकामा त। त्यही त त्यो पुग्छ होइन। यो व्यवसाय उद्यमी पोलिटिसियनमा जाने भन्ने कुरा नराम्रो कुरा चाहिँ होइन भन्ने कुरा चाहिँ राख्नु। मैले एउटा कुरा जोड्नु खोजेँ, यो हामी नेपालमा मात्रै होला कि कसै कुनै पोलिटिसियनलाई तपाईँ के गर्नुहुन्छ भनेर सोध्यो भने म राजनीति गर्छु भनेर भन्नुहुन्छ। राजनीति त कसैको पेसा हुन सक्दैन नि। राजनीतिको पेसा भनेको व्यवसाय पनि हो, राजनीतिको त्यो पनि हो होइन। किनभने अरू देशमा सबै तपाईँले हेर्नुहुन्छ शिक्षक राजनीतिमा जान्छ, इन्जिनियर राजनीतिमा जान्छ, उहाँले भन्नुभयो जस्तै विज्ञ राजनीतिमा जान्छ, उद्योगी व्यवसायहरू राजनीतिमा जान्छन्। तर राजनीतिमा जाने भने त सेवा गर्नको लागि हो नि, राजनीति नै मेरो पेसा हो भनेर त कोही जान सक्दैन नि होइन। त्यसैले गर्दाखेरि यो सोच परिवर्तन आवश्यक छ। किनभने राजनीतिक पार्टीलाई तपाईँले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ, चन्दा पनि दिनुपर्छ, त्यो पनि समस्या, चन्दा आतङ्क छ हाम्रो देशमा फेरि पक्कै पनि छ। तर मलाई लाग्छ अहिले पछिल्लो समय घटेको छ चन्दा आतङ्क। तपाईँलाई के लाग्छ? मलाई लाग्छ अहिले पहिला जस्तै चुनावमा चन्दा दिनु पर्थ्यो नि, अहिले दिनु पर्दैन, अब त्यो अवस्था छैन। अहिले त्यस्तो अवस्था छैन। उद्योगपति ढुक्क भएर बस्न सक्छन्, अब सुरक्षित छन्। सुरक्षित किनभने पैसा नदिँदाखेरि तपाईँलाई पनि ठुलो धम्की आउँछ। तुलनात्मक रूपमा हेर्ने हो भने हामी धेरै सुरक्षित र हामीलाई त्यस्तो कुनै अनावश्यक दबाव चाहिँ अहिले छैन। अहिले अनावश्यक दबाव छैन, पैसा दिनै पर्छ भनेर कसैले भन्न सक्दैन, दबाव दिन सक्दैन। अनावश्यक दबाव चाहिँ छैन, पैसा दिन चाहिँ पर्छ नि त उद्योगपति व्यापारीले। मैले जसरी भने अनावश्यक चाहिँ दबाव छैन, त्यस्तो दबाव छैन जसरी विगतमा जस्तो वर्तमान अवस्था। मलाई पनि लाग्छ कि एउटा हो सबै कुराहरूमा, चाहे हामीहरूको व्यवसाय होस्, चाहे के छ कि राजनीति हो, प्रोफेसनलिजम आइराखेको छ। पहिले सानो सानो उद्योगबाट, सानो सानो व्यवसायबाट मान्छेहरूले आज गरेर एकदम पारदर्शी तरिकाले पनि काम भइराखेको छ। धेरैवटा मतलब आजकल उद्योग व्यवसायमा त पारदर्शिता आइ नै सकेको छ, एक तरिकाले धेरै आइसकेको छ, तुलनात्मक तरिकाले आइसकेको छ। मलाई लाग्छ त्यस्तो राजनीतिमा पनि भएको छ। त्यसमा तीनैजनाले एउटा प्रश्नको उत्तर दिनुहोस् त। हाम्रो देशमा उद्योगपतिहरू उद्योग मन्त्री प्रधानमन्त्री बन्न सक्ने अवस्थामा छन्, त्यो क्षमता छ उद्योगपतिमा किन देशको नेतृत्व गर्न सक्छ? बिल्कुल किन छैन? मलाई लाग्छ नहुने त कुनै कारणै म देख्दिनँ। किनभने उद्योगी व्यवसायहरूले धेरै व्यक्तिहरूलाई व्यवस्थापन गर्न जानेछन्, अर्थतन्त्रलाई बुझाएछन् र कसैले साँच्चै नै यो देशलाई सेवा गर्न चाहन्छ, यो देशलाई समृद्ध बनाउन चाहन्छ भने उनीहरूमा केपेबिलिटी पनि छ भने अगाडि बढ्नुपर्छ। तपाईँले त विनोद चौधरीसँग लामो समय काम गर्नुभयो, उहाँ क्यापेबल भएको मान्छे, क्षमता भएको व्यक्ति हो एकदम, त्यसमा कुनै डाउटै छैन। उहाँको जुन क्षमता छ, चाहे त्यो म्यान पावर ह्यान्डलिङमा होला, त्यो स्थितिलाई बुझ्नुपर्ने कुराहरूमा होला, या एउटा लिडरसिपको लागि जुन तरिकाको एउटा सोच लाउनु पर्ने हो त्यसमा होला, त्यसमा कुनै मतलब शङ्कै छैन। मतलब कङ्ग्रेसको राजनीति हुनुहुन्छ नि त फेरि, त्यो राम्रै कुरा हो नि, राम्रो कुरा हो। तपाईँलाई के लाग्छ? उद्योगपति राजनीति आउनु ठिक छ, देश हाँक्न सक्छ, उद्योग पनि सक्छ। जसले चाहिँ एउटा उद्योग व्यवस्थापन, आफ्नो व्यवसाय व्यवस्थापन गर्छ, त्यस्तो व्यक्तिले मुलुकलाई पनि व्यवस्थापन गर्न सक्छ भन्ने कुरा म राख्न चाहन्छु होइन। विशेष गरी अहिले चाहिँ हामी कहाँ भएको उद्यमी व्यवसायहरू केही पोलिटिकल पार्टीमा एलाइन भए पनि एउटा अर्थतन्त्रको सुधारको लागि उद्यमी व्यवसाय चाहिँको चाहिँ जुन मर्का छ त्यो फोरममा, संसदमा राख्नको लागि चाहिँ अहिले जानुभएको छ होइन। म भएर प्रधानमन्त्री नै हुन्छु भनेर दौडधुप गरेको कुनै व्यक्ति अहिलेसम्म मैले चाहिँ पाएको अवस्था छैन। त्यसो भए यो एउटा निष्कर्ष जाँदै तीनैजनाले उत्तर दिनुहोस्। देशको सबैभन्दा ठुलो महारोग के थाहा छ तपाईँलाई? भ्रष्टाचार हो। त्यो रोक्नको लागि उद्योगपतिको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। हजुर, अब तपाईँहरूको एउटा सङ्कल्प छ देशमा भ्रष्टाचार अन्त्यको लागि, के छ भन्नुहोस्? पक्कै पनि भ्रष्टाचार हाम्रो एउटा दीर्घ रोग हो, यसलाई चाहिँ समाप्त गर्नै पर्छ। भ्रष्टाचारको लागि कोही पनि निजी क्षेत्रले यसलाई प्रोत्साहन दिँदैन र दिनु पनि हुँदैन र यसलाई मलाई लाग्छ यसलाई हामीले अन्त गर्न सक्यो भने देशमा प्रगति र उन्नति हुन्छ होइन। एकदम भ्रष्टाचार जुन छ नि आजकल त के छ कि
मैले अरू देशमा पनि हेरिराखेको छु, पारदर्शिता आइराखेको छ, डिजिटलाइजेसन भइराखेको छ। मतलब आजकल यस्ता मतलब यो भ्रष्टाचारलाई रोक्ने नयाँ कदमहरू पनि आइसकेका छन्। अगर त्यसलाई राम्ररी इम्प्लिमेन्ट गर्न पायो भने त्यो स्वतै खतम हुन्छ। राजनजी, तपाईँको प्रतिक्रिया के छ? पक्कै पनि हाम्रो मुलुकमा यो जुन एउटा यो भ्रष्टाचारको एउटा पिलो छ त्यसलाई चाहिँ निचारेर फाल्नै पर्छ होइन। अन्यथा यो मुलुकले चाहिँ एउटा भनौँ न ग्रोथ गर्नको लागि कठिन छ। समयमा चाहिँ हाम्रो चाहिँ अर्थतन्त्र ओझेल परेको कारण नै भ्रष्टाचार हो भन्ने कुरा राख्न चाहन्छु। र विगतमा जस्तो त्यस्तो अवस्था सिचुएसन छैन, सुधारोन्मुखमा हाम्रो मुलुक अगाडि बढिरहेछ भने अझै पनि 1-8% धमिलोमा माछा मार्ने प्रवृत्तिका छन्। त्यसलाई चाहिँ कानुनको दायरामा ल्याएर कारबाही गर्नुपर्दछ भन्ने। थ्याङ्क यू सो मच। यहाँहरू तीनैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। यो देशको विकास समृद्धि र आर्थिक अनि सम्पूर्ण नेपाललाई रोजगारी दिन तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहोस्। देश बनाउनुहोस्, एकपटक हामी सबै मिलेर देश बनाउँ। धन्यवाद। थ्याङ्क यू सो मच। नमस्कार। Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Sense